हेलो, वेलकम अगेन सबैजनाहरूलाई। आज म तपाईँहरूलाई बिएससी सिओसाइटीको एडमिट कार्ड आइसकेको छ, इन्ट्रान्स प्रिपरेसनको। सो त्यो एडमिट कार्ड कसरी डाउनलोड गर्ने त र तपाईँलाई कलर प्रिन्ट गर्नुपर्ने हुन्छ एडमिट कार्ड, जुन चाहिँ सिओसाइटीको प्रवेश परीक्षा, जुन चाहिँ इन्ट्रान्स इक्जाम दिँदाखेरि, र भेरिफाई, जुन चाहिँ तपाईँको फर्म भेरिफाई भएको छैन भने त्यो विद्यार्थीहरूले के कसो गर्ने हो, के गर्दा राम्रो हो, सबै कुरा तपाईँलाई डिटेलमा भनिदिनेछु। सो यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथसाथै तपाईँहरूले अनलाइन क्लास फ्रीमा सरल शिक्षाले प्रोभाइड गराइराखेको छ, तपाईँहरूले चाहिँ फ्रीमा फिजिकली पनि एटेन्ड गर्न सक्नुहुन्छ अथवा अनलाइन नै पनि एटेन्ड गर्न सक्नुहुन्छ। र अनलाइनमा एटेन्ड गर्न चाहनुहुन्छ भने फेसबुक ग्रुप, जुन चाहिँ गुप्ता ट्युटोरियल अथवा सरल शिक्षा दुइटै पेज लाइक गर्नुहोला। लिङ्क तल डिस्क्रिप्सनमा प्रोभाइड गराइदिन्छु। त्यसबाट तपाईँलाई जुमको लिङ्क पनि सेयर हुन्छ रेगुलरली। सो तपाईँलाई त्यहाँबाट प्रोभाइड गराइदिन्छु। तपाईँलाई अनलाइन फ्री क्लासेसहरू 10 डेज 10 दिनसम्म फ्री क्लासेसहरू एटेन्ड गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई चितवनको विद्यार्थी हुनुहुन्छ भने तपाईँले चाहिँ वीरेन्द्र मल्टिपल क्याम्पस, जुन चाहिँ तपाईँको विशाल चौकमा रहेको छ, जुन चाहिँ भरतपुरमा रहेको छ, तपाईँले पनि एटेन्ड गर्न सक्नुहुन्छ। यो 11 नोभेम्बरमा रहेको छ, जुन चाहिँ 12 बजेदेखि 2 बजेसम्म तपाईँको प्री इन्ट्रान्स इक्जामिनेसन, जुन चाहिँ वीरेन्द्र आइटी क्लबले गरेको छ, र तपाईँलाई यो गुप्ता ट्युटोरियल च्यानलले क्वेसन बनाएको छ तपाईँहरूको लागि, प्रिपेयर गरेको छ त, कस्तो टाइपको क्वेसनहरू आउन सक्छ त, प्रोभाब्ली कस्तो टाइपको क्वेसनहरू कतिको गाह्रो हुँदो रहेछ त इन्ट्रान्स इक्जाममा आउन सक्छ। सो त्यसको लागि यो त्यसकै बेसिसमा गुप्ता ट्युटोरियल च्यानलले पनि यो इक्जामको क्वेसनहरू प्रिपरेसन गरेको छ, तपाईँहरूको लागि इक्जामको लागि क्वेसनहरू तयार पारेको छ भन्न चाहन्छु। ल, अब कुनै पनि ढिला नगरिकन अब चाहिँ हामीले चाहिँ कसरी सिओसाइटी बिएससी सिओसाइटीको एडमिट कार्ड डाउनलोड गर्न सक्ने त, र डाउनलोड कस्तो खालको विद्यार्थीहरूले, यदि तपाईँलाई फर्म भेरिफाई भएको छैन भने के गर्दा हुन्छ, फर्म भेरिफाई भइसकेपछि तपाईँलाई एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुन्छ। सो तपाईँलाई यो चाहिँ टियुको वेबसाइट रहेको छ, जो चाहिँ म तपाईँलाई यो लिङ्क तल डिस्क्रिप्सन पनि प्रोभाइड गराइदिनेछु। र यदि तपाईँले हेर्नुहुन्छ भने तपाईँ यहाँ टुप्पोमा हेर्नु त सबैभन्दा कुनामा bsc.csit लेखेको छ, त्यसमा क्लिक गर्नु त। क्लिक गरिसकेपछि तपाईँको एडमिट कार्ड यहाँ चाहिँ चेक कोड स्ट्याटस अथवा प्रिन्ट स्कोर कार्ड भन्ने छ कि छैन, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँलाई यहाँ के भनिएको छ त, तपाईँले लेभलमा कुन चाहिँ छ, ब्याचलर लेभलै हुने भयो, प्रोग्राम चाहिँ के छ, बिएससी सिएसआइटी नै हुने भयो। ल, अब यहाँ कन्ट्याक्ट नम्बर के छ, डेट अफ बर्थ र भाउचर नम्बर कति कति छ, तपाईँलाई यो फिलअप गर्नुहोला। म प्राइभेसीको कारणले गर्दाखेरि मैले यहाँ चाहिँ ब्लर गरिदिन्छु। मैले यहाँ चाहिँ कन्ट्याक्ट नम्बर, डेट अफ बर्थ र भाउचर नम्बर राखिसकेको छु, र त्यसपछि म सर्च यो स्ट्याटसमा क्लिक गर्छु। एकछिन टाइम लाग्ने नै छ। यसमा तपाईँले यहाँ हेर्नु त, डाउनलोड अप्सनमा जानुहोला। डाउनलोड अप्सनमा गएर यहाँ हेर्नु त, कन्फर्मेसन पेजको तल चाहिँ तपाईँको डाउनलोड एडमिट कार्ड भनेर लेखेको छ, हेरौँ त। डाउनलोड सिम्पली गर्नुहोला। ल, एकैछिन वेट गरौँ है त। ल, यो चाहिँ तपाईँको बल्ल एडमिट कार्ड रहेको छ, हेर्न सक्नुहुन्छ, एडमिट कार्ड भनेर लेखिएको छ। र यदि तपाईँलाई कन्फर्मेसन पेज डाउनलोड गर्नुहुन्छ भने के हुन्छ, लेट्स सी न त, इट इज नट योर एडमिट कार्ड भनेर लेखिएको छ, जुन चाहिँ अघि भर्खरै तपाईँलाई यहाँ टुप्पोमा यहाँ चाहिँ डाउनलोड एडमिट कार्ड भनेर क्लिक गर्नुहुन्छ भने तपाईँको एडमिट कार्ड यस्तो खालको रहेको छ। र इक्जाम सेन्टर चाहिँ तपाईँको यो साथीको इक्जाम सेन्टर पनि लेखेको हुन्छ, जुन चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ रेड कलरमा हाइलाइट गरेको छ, इक्जाम सेन्टर भनेर जिल्लाको नाम मात्र लेखेको छ। कुन चाहिँ कलेजमा हो, कुन चाहिँ कलेजमा हुनसक्छ त, त्यसको चाहिँ तपाईँले फर्दर नोटिस चाहिँ एभाइलेबल गरिदिन्छ, ट्युबले नोटिस चाहिँ पब्लिस गर्छ। यहाँ चाहिँ इक्जाम सेन्टर भनेर चितवन लेखिएको छ, मेरो साथीको चाहिँ चितवन रहेको छ इक्जाम सेन्टर। र अरू चाहिँ यहाँ के रहेको छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र 15 नम्बरमा के भनेको छ भन्दाखेरि, कक्षा 12मा 2 विषय NG रहेको परीक्षार्थीहरू प्रवेश परीक्षा सम्मानित हुन पाउने छन्, तर यस्ता विद्यार्थीहरूले तोकिएको न्यूनतम योग्यता भर्नाका अन्तिम समयसम्म पुरा गर्न नसकेको भर्ना हुन पाउने छैन। भनेको अर्थ तपाईँले एनजी स्टुडेन्ट आएकोले पनि फर्म भर्न पाउनुपर्ने रहेको छ भनेर यहाँ लेखेको छ 15 नम्बरमा। तर हामीले केही पनि नोटिस आएको छैन नि त, हेर्नु त,
एनजी स्टुडेन्टको लागि केही पनि नोटिस आएको छैन, बिआइटीको लागि मात्र नोटिस आएको थियो, तर यो सिएसआइटीको लागि नोटिस आएको थिएन। कता गयो बिआइटीको लागि? म तपाईँलाई नोटिस पनि देखाइदिन्छु, रुकुम्स है। बिआइटीको लागि नोटिस आएको थियो, यो चाहिँ ट्युबको अलि के अरे लप्रवाही भयो भन्नुपर्छ। ट्युबको अलि चाहिँ यो चाहिँ मलाई अलि मन परेन, किन भन्दाखेरि हेर्नु त, बिआइटीको लागि चाहिँ एनजी स्टुडेन्टको लागि निकालिसकेको छ नोटिस, तर यो बिआइटीको यो भयो, तर सिएसआइटीको लागि किन निकालेन? मेरो कुरा यो रहेको छ, मोडल क्वेसन अफ बिएससी सिएसआइटी तपाईँलाई भिडियो चाहिँ एभाइलेबल गर्दैकै छु। त्यस्तै गरी तपाईँलाई कता गयो बिआइटीको इन्ट्रान्स इक्जामिनेसन बिएससी, हो यहाँ रहेको छ कि हेर्नु त, तपाईँलाई हो यो यसमा क्लिक गर्नुहुन्छ भने तपाईँको यो यसमा चाहिँ छर्लङ्ग के भनेको छ भन्दाखेरि, के अरे यसमा चाहिँ एनजी आएको विद्यार्थीहरूले पनि फर्म भर्न पाउनेछ भनेर लेखिएको छ बिआइटीको फर्ममा, हेर्नु त बिआइटीको। तर सिएसआइटीको लागि त्यस्तो खालको नोटिस निकालेको छैन, यो एउटा चाहिँ मिस्टेक नै हो मलाई म भन्न चाहन्छु। सो बिआइटीको निकालिसकेपछि तपाईँको सिएसआइटीको पनि निकाल्नु पर्ने छ नि त। तर यहाँ लास्टमा चाहिँ एडमिट कार्डमा चाहिँ के भनेको छ भन्दाखेरि, यस्तो चाहिँ नभनिदिनु पर्ने रहेछ मेरो पोइन्ट अफ भ्यू अनुसार। र यो चाहिँ तपाईँलाई सबैको अब आफ्नो हुन्छ, मैले चाहिँ मेरो पोइन्ट अफ भ्यू अनुसार दिएँ ल। अब तपाईँले चाहिँ यो चाहिँ तपाईँको एडमिट कार्ड भइहाल्यो, के अरे यो चाहिँ एडमिट कार्ड हो, तपाईँलाई कलर प्रिन्ट गर्नुपर्ने हुन्छ ल। अब एडमिट कार्ड आइसक्यो, अब के गर्दा राम्रो के गर्दा नराम्रो ल, अब हेरौँ त के भनिएको छ त। यहाँ चाहिँ तपाईँको प्रवेश परीक्षाका परीक्षार्थीहरू निर्देशक भन्नुपर्छ, तपाईँले यो यो नियम पालना गर्नुपर्ने हुन्छ ल। हेरौँ त सुरुमा चाहिँ के भनेको छ भन्दाखेरि, तपाईँले यो आफैले पढ्नु होला, पासवर्ड या तपाईँहरूको परिचय पत्र परिचय खुल्न सक्न जुन चाहिँ तपाईँले तपाईँहरूको एडमिट कार्ड हो यो एडमिट कार्ड लग्दा हुन्छ है त। त्यसपछि तपाईँहरूको केन्द्रीयद्वारा निर्देशक सिट प्लान जहाँनिर गरेको हुन्छ त्यही अनुसार तपाईँले बस्नुपर्ने हुन्छ। त्यसपछि चौथो नम्बरमा 30 मिनटभन्दा ढिलो भएमा तपाईँहरूको परीक्षा दिन पाउनुहुन्न। त्यसपछि पाँच नम्बरमा के भनेको छ भन्दाखेरि, तपाईँहरूको कुनै पनि स्मार्टफोन अनि स्मार्ट वाचहरू हुन्छ नि, त्यो फोनहरू तपाईँले युज गर्न पाउनुहुन्न, र तपाईँहरूको मेमोरी फङ्सन नभएको अर्डिनरी क्यालकुलेटर प्रयोग गर्न पाउने छन्, जुन चाहिँ तपाईँको सिम्पल खालको क्यालकुलेटर, जुन चाहिँ म तपाईँलाई प्रायः भिडियोहरूमा जस्तो खालको क्यालकुलेटर एभाइलेबल गरेको छु नि त, हो त्यस्तै खालको भिडियोहरू तपाईँ त्यस्तै खालको क्यालकुलेटरहरू के जस्तो कि कस्तो खालको क्यालकुलेटर भन्नुहुन्छ भने म तपाईँलाई यहीँ देखाइदिन्छु है त। ल लेट्स सी, मेमोरी बेस भने चाहिँ ल मैले सिएलसी मात्र क्यालकुलेटर ल यहाँ चाहिँ तपाईँको इमेजमा देखाइदिएँ। यहाँ चाहिँ तपाईँको इन्ट्रान्सको नोटिसमै गएर यहाँ चाहिँ तपाईँको निर्देशक भन्नुपर्छ, तपाईँको पोइन्टहरू के भन्न चाहेको, हेर्नु त अर्डिनरी साइन्टिफिक क्यालकुलेसन तपाईँलाई युज गर्न पाउनुहुन्छ, जुन चाहिँ कस्तो खालको हो भने तपाईँहरूको ब्लु टाइपको मैले युज गरेको थिएँ होइन, यहाँ चाहिँ कता गयो ल यस्तो खालकोमा क्लिक गरौँ न, के हुँदो रहेछ, कस्तो खालको क्यालकुलेटर हुन सक्छ भनेपछि, यहाँ त अहिले भेटाएन कि क्या हो भनेको, क्यालकुलेटर नै थिचौँ न, क्यालकुलेटर ल एकैछिन वेट गरौँ न है त। ल कस्तो खालको भन्दाखेरि ब्लु टाइपको खोइ कता गयो, मैले चाहिँ कस्तो ब्लु टाइप, यस्तो टाइपको त होइन, यसको नि होइन, हो यस्तो वाला सिम्पल काला हेर्नु त एकैछिन है त, यहाँ चाहिँ जुम गर्न मिल्छ कि मिल्दैन लेट्स सी ल एकैछिन रोक्नु, हो यस्तो खालको मैले हो प्रायः यस्तै क्यालकुलेटर युज गरेको हुन्छ नि त भिडियोमा, हो यो चाहिँ युज गर्न पाउनुहुन्छ, तपाईँलाई यहाँ लेखेकै छ अर्डिनरी साइन्टिफिक क्यालकुलेटर प्रयोग गर्न पाउने छन् भनेर लेखेको छ। सो तपाईँलाई यसमा कुनै पनि दुविधा नराख्नु होला भन्नुपर्छ, प्राय योभन्दा पहिलाको विद्यार्थीहरू हुनुहुन्थेन जस्तै कि मेरो ब्याचको र योभन्दा अघिल्लो ब्याचको, त्यसमा चाहिँ क्यालकुलेटर युज गर्न पाउँथेन, तर अहिलेसम्म अबदेखि क्यालकुलेटर युज गर्न पाउँछ, जुन चाहिँ मेमोरी फङ्सन नभएको अर्डिनरी साइन्टिफिक क्यालकुलेटर भएको जुन चाहिँ तपाईँले यस्तो खालको क्यालकुलेटर युज गर्न पाउनुहुन्छ। त्यस्तै गरी तपाईँले यो चाहिँ अरू चाहिँ भन्नु होला, सात नम्बरमा के भनेको छ भन्दाखेरि, तपाईँहरूको दुइटा सर्कल मध्येमा यो पुरै सर्कल लगाउनु पर्ने हुन्छ, र त्यसपछि तपाईँले आठ नम्बरमा चाहिँ तपाईँहरूको रफ गर्न परेमा क्वेसन पेपरमै गर्न सकिनेछ, तर क्वेसन पेपरको स्टिचलाई खोल्न पाइने छैन। भन्नुपर्छ तपाईँहरूलाई क्वेसन पेपर र एन्सर सिट दुइटा दिएको हुन्छ, एन्सर सिटमा चाहिँ तपाईँले गोलो मात्र लगाउने, यो केही पनि गर्न मिल्दैन, केही पनि नगर्नु होला,
र तपाईँहरूले चाहिँ रफको लागि तपाईँलाई क्वेसन पेपर दिन्छ नि, हो क्वेसन पेपरमै तपाईँले रफ गर्ने, तपाईँहरूको छुट्टै खालको पेपर चाहिँ प्रोभाइड गराइदिँदैन, छुट्टै खालको रफ गर्नको लागि तपाईँले पेपर माग्नुहुन्छ भने पेपर दिँदैन है त। ल र नाइन नम्बरमा एन्सर सिटमा केही केयरमेट गर्न पाउने छैन, एन्सर सिटमा मैले अघि भर्खरै भने कुनै तपाईँलाई केयरमेट गर्न पाउनुहुन्न भन्नुपर्छ, तपाईँले रफली गर्न पाउनुहुन्न, एन्सर सिट जस्ताको त्यस्तै जुन चाहिँ तपाईँले हो यस्तो खालको गोलो मात्र गर्न पाउने पाउनुहुन्छ एन्सर सिटमा भने तपाईँले क्वेसन पेपरमा रफ गर्नै हो, छुट्टै खालको तपाईँले पेपर प्रोभाइड गराउन सक्दैन। ल यो चाहिँ नौ नम्बरको भयो। र दस नम्बर क्वेसन बारे सम्बन्धित निरीक्षकसँग कुनै पनि सोधपुछ गर्न पाइने छैन, तपाईँले अब मानौँ तपाईँले एउटा क्वेसनमा कन्फ्युज हुनु भयो, यो क्वेसनले के भयो के भन्न खोजिएको छ मैले बुझिनँ सपोज, र तपाईँलाई गार्ड बस्छ नि टिचर, हो त्यो टिचरसँग केही पनि सोधपुछ गर्न पाइँदैन। एघार नम्बरमा चाहिँ एक घन्टा भन्दा अगाडि आफ्नो सिट र परीक्षा भवन छाड्न पाइने छैन, एक घन्टा भन्दा अगाडि चाहिँ तपाईँलाई परीक्षा के अरे इक्जाम छोडेर जान पाइँदैन है त। बाह्र नम्बरमा के भनेको छ, क्वेसन पेपर र एन्सर सिट अनिवार्य रूपमा स्टिचिङ, तपाईँले चाहिँ क्वेसन कतिजना विद्यार्थीहरूले के भन्छ भन्दाखेरि मैले एन्सर सिट चाहिँ सरहरूलाई प्रोभाइड गराइदिन्छु, क्वेसन चाहिँ मैले घर त लिन मिलिहाल्छ नि, तर त्यस्तो चाहिँ होइन है त। एन्सर सिट सँगसँगै क्वेसन पनि तपाईँलाई चाहिँ स्टिचिङ गरेर स्ट्याप्लर गरेर तपाईँलाई टिचरलाई प्रोभाइड गराइदिनु पर्ने हुन्छ, जुन चाहिँ अहिले तपाईँले सरल शिक्षाको कतिपय विद्यार्थीहरूले चाहिँ इन्ट्रान्स इक्जाम दिनुभयो होला प्री बोर्डको प्री इन्ट्रान्स इक्जामिनेसन होइन, त्यसमा चाहिँ तपाईँलाई के गरेको छ दुईवटा दिएको छ, मेबी तपाईँलाई रफ गर्नको लागि पेपर पनि दिएको होला पक्कै पनि हो, त्यसमा चाहिँ के गरेको छ एन्सर सिटमा चाहिँ तपाईँले हो सिम्पली यस्तरी खालको गोलो लगाउनु भयो, अर्कोमा चाहिँ तपाईँको क्वेसन दिएको हुन्छ र अर्को चाहिँ मेबी तपाईँको रफ गर्न पनि पेपर दिएको होला मेबी है, म चाहिँ कन्फ्युज भएँ दिएको छ कि छैन मैले पनि दाइहरूसँग सोधेको छैन हो। सो त्यो बेला चाहिँ तपाईँलाई के गर्नुहुन्थ्यो एन्सर सिट मात्र बुझाउनुहुन्थ्यो, क्वेसन चाहिँ घरमा लैजानुहुन्थ्यो, तर हाम्रो यो परीक्षा चाहिँ जुन चाहिँ तपाईँहरूको टीको इक्जाम इन्ट्रान्स इक्जाम हुन्छ नि हो त्यसमा चाहिँ तपाईँलाई चाहिँ क्वेसन पेपर घर लान मिल्दैन, यहाँ हेर्न सक्नुहुन्छ बाह्र नम्बरको पोइन्टमा त्यही भनेको छ क्वेसन पेपर लैजान मिल्दैन र एन्सर सिट जुन हुन्छ नि हो त्यो सँगसँगै क्वेसन पेपर पनि स्ट्याप्लर गरेर सरहरूलाई बुझाउनु पर्ने हुन्छ। ल अब हेरौँ त यो नौ नम्बरमा के भनेको छ भन्दाखेरि एन्सर सिटमा कुनै चिन्ह सङ्केत फोन नम्बर नाम र त्यसको के रहेको छ तपाईँलाई के पनि तपाईँलाई पोइन्ट आउट गर्न, जस्तै कि एन्सर सिटमा मेरो नाम यति यति हो, मेरो नाम यो हो, फोन नम्बर यो हो, इमेल एड्रेस यो भनेर लेख्न पाउनुहुन्न, यदि लेखेको भेटेमा परीक्षा रद्द गरिदिन्छ हो। त्यसपछि एन्सर सिटमा परीक्षार्थीले आफ्नो रोल नम्बर र तपाईँको सिम्बल नम्बर दिएको हुन्छ एन्सर सिटमा, त्यो चाहिँ तपाईँले राम्रोसँग लेख्नु होला, र तपाईँले चाहिँ कुनै कारण गल्ती भएमा नयाँ एन्सर सिट दिने छैन, जस्तै कि सपोज मैले एन्सर सिट चाहिँ सुरुमा पाउनुभयो त्यसपछि तपाईँले चाहिँ केयरमेट जुन चाहिँ तपाईँले हो यस्तो चाहिँ गोलो लगाउँदै जानुभयो र पाँच दसवटामा तपाईँलाई कन्फ्युज भयो भन्नुपर्दा पहिला चाहिँ एमा टिक लगाउनु भयो, एमा सर्कल लगाउनु भयो, होइन अब म एमा चाहिँ होइन रहेछ पछि सल्भ गर्दाखेरि बीको रहेछ भनेर थाहा पाउनुभयो सपोज के हो त्यसको बेला, त्यसपछि त्यो बेलासम्म अब अर्को एन्सर सिट माग्नुहुन्छ तर माग्दाखेरि तपाईँलाई एन्सर सिट अर्को प्रोभाइड गराइदिँदैन, सो तपाईँले चाहिँ जे एन्सर हुन्छ त्यही चाहिँ तपाईँलाई राम्रोसँग पोइन्ट आउट भन्नुपर्छ, राम्रोसँग सर्कल गर्नु होला, दोस्रो पटक तपाईँलाई एन्सर सिट प्रोभाइड गराइदिने छैन। ल त्यसपछि तेह्र नम्बरमा परीक्षार्थीले उपलब्ध गरिएको क्वेसन पेपर र एन्सर सिट अन्य परीक्षार्थीको परीक्षार्थीसँग स्ट्याफोर्ड गर्न पाइएमा परीक्षा। ल अब जस्तै कि तपाईँको क्वेसन र तपाईँको एन्सर सिट अरूसँग स्ट्याप्लर गरियो के सपोज हो त्यस्तो बेलामा तपाईँले परीक्षा रद्द गरिदिन्छ है त, जस्तै कि मेरो नाम प्रवीण गुप्ता हो इक्जाम्पलको लागि र अर्को चाहिँ मेरो साथीको नाम अङ्कित पङ्गेनी हो, मेरो क्वेसन पेपर चाहिँ मैसँग छ तर एन्सर सिट चाहिँ अङ्कित पङ्गेनीको र मेरो चाहिँ यताउता भन्नुपर्दा एक्सचेन्ज भइसकेको छ, त्यो बेला स्ट्याप्लर त क्वेसन पेपर र एन्सर सिट स्ट्याप्लर गर्नुहुन्छ, त्यो बेला चाहिँ दुइटैको अब एन्सर सिट चाहिँ एक्सचेन्ज भइसकेको छ, दुइटैको चाहिँ स्ट्याप्लर गर्दाखेरि तपाईँलाई दिनुभयो, तपाईँलाई अब त थाहा छैन नि त हो स्ट्याप्लर त गर्नुभयो क्वेसनसँग त स्ट्याप्लर गर्नुभयो तर मिसम्याच भन्नुपर्दा
एक्सचेन्ज भएको खण्डमा दुइटै साथीको, मेरो पनि र अङ्कित पङ्गेनीको दुइटै साथीको परीक्षा रद्द गरिदिन्छ। भन्नुपर्छ क्वेसन पेपरको सिम्बल नम्बर र एन्सर सिटको सिम्बल नम्बर दुइटै सिम्बल नम्बर म्याच गर्छ। यदि राइट छ भने, दुइटै सिम्बल नम्बर एउटै छ भने बल्ल कपी तपाईँहरूको एन्सर सिट चे गर्छ है त। ल अब चाहिँ तपाईँहरू 14 र 15 मैले अब अरू के छ तपाईँलाई हेर्नु होला। ल यो चाहिँ तपाईँहरूको लागि निर्देशक भन्नुपर्छ, यो यो पालना गर्नुपर्ने हुन्छ तपाईँले प्रवेश परीक्षामा है इन्ट्रान्स इक्जामको बेला। र तपाईँलाई एडमिट कार्ड यस्तो खालको रहेछ, म तपाईँलाई भनिदिइहालेँ। ल यो एडमिट कार्ड भयो र तपाईँहरूको क्यालकुलेटर यस्तो खालको सिम्पलवाला युज गर्न पाउनुहुन्छ, जुन चाहिँ मैले प्राय भिडियोहरूमा यस्तै खालको क्यालकुलेटर युज गरेकै छु, तपाईँले पनि हेर्नुभयो होला। अब चाहिँ क्यालकुलेटर यो युज गर्नेको त्यो युज गर्ने भनेर नसोध्नु होला प्लिज है त। ल अब क्यालकुलेटरको बारेमा भनिहालेँ। ल यहाँ चाहिँ तपाईँहरूको एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूको एडमिट कार्ड आएको छैन भने, यदि एडमिट कार्ड आएको छैन भने तपाईँले चाहिँ यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। हो यहाँ चाहिँ तपाईँलाई फोन नम्बर लेखिएको छ, हेर्नु त 01-43-30-120 यसमा कल गर्नुहुन्छ। कल गर्नु होला, सर मेरो फर्म भेरिफाई भएको छैन, मेरो एडमिट कार्ड आएको छैन भनेर कल गर्नु होला है त। एडमिट कार्ड नआएको विद्यार्थीले यो नम्बरमा कल गर्नु होला, अथवा तपाईँलाई इमेल एड्रेस यो मेल गर्न सक्नुहुन्छ। र तपाईँहरूको अफिसको टाइम 10 बजेदेखि स्टार्ट हुन्छ, सो तपाईँले कल गर्दाखेरि तपाईँले 11 बजेपछि तपाईँले फर्म के अरे कल गर्दा राम्रो है त। मेरो चाहिँ फर्म भेरिफाई भएको छैन, किन हो यसो यस्तो भन्नुहोस्। त्यसपछि तपाईँहरूको फर्म भेरिफाई हुन्छ, भेरिफाई भइसकेपछि चेकको स्टाटसमा जानुहोस्। त्यसपछि लेभलमा जानु होला, ब्याचलर लेभल नै हो, प्रोग्राम चाहिँ तपाईँको बिएससी सिओसाइटी हो। कन्ट्याक्ट नम्बर के छ, डेट अफ बर्थ के छ, एडिबिएस कुनै एउटामा राख्नु होला, भाउचर नम्बर कति छ। त्यसपछि सर्च युर स्ट्याटसमा गएर तपाईँलाई डाउनलोड एडमिट कार्ड गर्न सक्नुहुन्छ है त। ल दिस इज फर अल, तपाईँहरूको कसरी के गर्ने रहेछ तपाईँहरूको एडमिट कार्डको बारेमा भयो। र तपाईँहरूको मैले अलरेडी भिडियोहरू प्रोभाइड गराइदिएको छु, थुप्रै खालको भिडियोहरू छ, तपाईँहरूको युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ, जुन चाहिँ इन्ट्रान्स प्रिपरेसनको अलरेडी तपाईँलाई भिडियो एभाइलेबल गरिदिएको छु। तपाईँलाई प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ, चिन्ता नगर्नु, म तपाईँलाई प्लेलिस्ट देखाउँदैछु। तपाईँको यहाँ प्लेलिस्टमा जानु होला, प्लेलिस्टमा गएपछि तपाईँलाई तलतिर चाहिँ भेटाउन सक्नुहुन्छ है त।